सबैमा मेरो नमस्कार। आज हाम्रो युट्युब च्यानल एजुकेसनल क्लासेसमा सबैलाई स्वागत छ। आज हामी म्याथ विषय अन्तर्गत रहेको धेरै नै इम्पोर्टेन्ट च्याप्टर हामी सिक्वेन्स सिरिजको बारेमा चर्चा गर्ने रहेछौँ। यो सिक्वेन्स सिरिज च्याप्टर हाम्रो गणित विषय अन्तर्गत क्लास 8, 9, 10 देखि नै समावेश गरेको हुन्छ। यो सिक्वेन्स सिरिज च्याप्टर धेरै नै इम्पोर्टेन्ट रहेको छ। सिक्वेन्स सिरिज च्याप्टरको क्लास 8 मा पनि पढाइ हुन्छ, 9 मा पनि पढाइ हुन्छ, 10 मा पनि पढाइ हुन्छ र यो सिक्वेन्स सिरिजको क्वेसन हामीले 11 मा एडमिसन गर्नको लागि इन्ट्रान्स इक्जाम दिँदा त्योमा पनि सिक्वेन्स सिरिजको क्वेसन आइरहेको हुन्छ। चाहे सिटिभिटीमा पनि इक्जाम दिँदा हाम्रो सिक्वेन्स सिरिजको क्वेसन आइरहेको हुन्छ। त्यसैले यो सिक्वेन्स सिरिज भन्ने टपिक निकै नै इम्पोर्टेन्ट रहेको छ। त्यसैले आज हामी यो म्याथ विषय अन्तर्गत रहेको यो सिक्वेन्स सिरिज च्याप्टरको बारेमा डिस्कस गर्नेछौँ। हाम्रो जुन यो सिक्वेन्स सिरिज च्याप्टर रहेको छ यसमा हामीले पहिलो रहेको छ सिक्वेन्स र सिरिज। अब हामी यो सिक्वेन्स सिरिजको डिफिनेसनबाट सिक्वेन्स सिरिज के हो भन्ने बुझ्न प्रयास गरौँ। पहिलोमा रहेको छ हाम्रो सिक्वेन्स। सिक्वेन्स भनेको के हो भने Sequence is a special arrangement of a number and separated by a comma। यो हाम्रो एउटा सानो र सिम्पल सिक्वेन्सको डिफिनेसन रहेको छ। अब यसलाई नेपालीमा बुझ्दा सिक्वेन्स भनेको एउटा यस्तो नम्बरहरूको कुनै पनि नम्बरहरूको यस्तो एकदम स्पेशल अर्डरमा मिलाएर राखेको र कमाले छुट्याएकोलाई हामीले सिक्वेन्स भन्छौँ। जस्तो उदाहरणको लागि हेर्ने भने उदाहरणबाट इक्जाम्पलबाट राम्ररी बुझिन्छ। त्यसैले हामी इक्जाम्पल हेरौँ। जस्तो कि यो रहेको छ 2। इक्जाम्पलको लागि 2, 4, 6, 8, 10 ... हेर्नुहोस् हाम्रो जुन यो नम्बरहरूको जुन यो एउटा नम्बरहरू छ राखिएको यसमा हेर्नुहोस् त एउटै सबैमा के कुरा कमन छ भने हामीले यहाँदेखि पहिलो नम्बरदेखि अर्को नम्बरमा 2 को फरक रहेको छ +2। फेरि यो 4 देखि यो 6 मा फेरि 2 को फरक रहेको छ। 2 ले बढिरहेको छ। यहाँ पनि 2 ले बढिरहेछ, फेरि यहाँ पनि 2 ले बढिरहेछ, फेरि यहाँ पनि 2 ले बढिरहेछ, अझै अझै अगाडि पनि यस्तै हुन्छ। हेर्नुहोस् त हामीले यता यहाँनिर के एउटा स्पेशल कुरा रहेको छ, स्पेशल अर्डर नभए स्पेशल एरेन्जमेन्ट कसरी एरेन्ज गरेर राखेको छ, कसरी मिलाएर राखेको छ हेर्ने हो भने हाम्रो हेर्नुहोस् त यता जुन पहिलो टर्म जुन रहेको छ पहिलो नम्बर त्यो रहेको छ 2 र त्यसमा हामीले 2 जोड्दा 4 आउँछ, फेरि 2 जोड्दा 6, 2 जोड्दा 8 यसरी 2 को फरकमा राखेको छ। यसलाई सिक्वेन्स भयो। अझै सिक्वेन्सको अर्को इक्जाम्पल हेर्ने हो भने 2, 4, 8, 16 र 32 यो पनि हाम्रो एउटा सिक्वेन्स रहेको छ। हेर्नुहोस् त हामीले योमा प्लस गरेको छ भने यहाँ पनि केही कमन कुरा हेर्नुहोस् त के गरेको छ हामी हेर्न सक्छौँ। यहाँ योमा त प्लसै जस्तो छ, 2 प्लस गर्दा 4 आयो, तर यहाँ 2 प्लस गर्दा 6 आउँछ, तर यहाँ 6 छैन, यहाँ 8 छ। त्यसैले हामी के बुझ्ने हो भने यहाँ मल्टिप्लाई भएको छ। 2 2 जा 4, फेरि 2 ले मल्टिप्लाई गर्दा 4 2 जा 8 भनेको यहाँ मल्टिप्लाई गरेको छ। फेरि 8 2 जा 16, फेरि 16 2 जा 32। त हाम्रो यहाँ के रहेको छ माथिकोमा प्लस गरेर बढेको छ भने यहाँ हाम्रो मल्टिप्लाई गरेर बढेको छ। 2 2 ले मल्टिप्लाई गर्दा हाम्रो यो पहिलोमा 2 ले मल्टिप्लाई गर्दा 4 आयो, फेरि यस्तै मल्टिप्लाई गर्दा 8, फेरि 16, फेरि 32 अझै यस्तै हुन्छ। त हाम्रो के हो सिक्वेन्स भनेको यस्तो हो जुन सिक्वेन्स इज अ स्पेशल एरेन्जमेन्ट। यो एउटा नि राम्ररी कुनै पनि एउटा राम्ररी नभनौँ, जस्तो कि कुनै स्पेशल अर्डरमा चाहे प्लसले होस्, चाहे मल्टिप्लाईले होस्, चाहे डिभाइडले होस्, चाहे माइनसले होस्, घटाउँदै
त त्यसलाई हामी सिक्वेन्स भन्छौँ। यो दुईवटा इक्जाम्पल भइसक्यो। अब सिरिज बुझ्नको कोसिस गरौँ। सिरिज भनेको के हो भने सिरिज इज अल्सो स्पेशल एरेन्जमेन्ट अफ अ नम्बर एन्ड सेपरेटेड बाई अ प्लस अर माइनस साइन। भनेको यो सिक्वेन्स र सिरिज पुरै सेम नै रहेको छ। हामी सिरिजमा के गरेको छौँ, सेपरेटेड बाई अ कमा, खालि योमा कमाले छुट्याएको छौँ भने हाम्रो यो जुन सिरिज रहेको हुन्छ योमा हामी प्लस र माइनस साइनले छुट्याउँछौँ। जस्तो इक्जाम्पलको लागि यो माथिको इक्जाम्पल लिइहालौँ। 2 + 4 + 6 + 8 + 10 सो अन। त हामीले यहाँ पनि सेम स्पेशल एरेन्जमेन्ट छ। स्पेशल एकदम जस्तो कुनै विशेष किसिमले मिलाएको छ। यहाँ पनि 2 जोड्दा +2 गर्दा 4 आयो, फेरि 4 मा +2 गर्दा 6 आयो, फेरि 6 मा +2 गर्दा 8 आयो। त यहाँ पनि हाम्रो एरेन्जमेन्ट कस्तो गरेको छ, 2 ले प्लस गर्दा सरी यहाँ 8 लेखायो, यहाँ +2। त यहाँ पनि यहाँ खालि प्लसले छुट्याएको छ। एरेन्जमेन्ट यहाँ पनि स्पेशल किसिमको भएको छ, 2 ले बढेको छ। अब अर्को इक्जाम्पल हेर्ने हो भने जस्तो कि यो भयो 27, अर्को भयो 9, अर्को भयो 3, अर्को भयो 1/3 1/3। अन्त हेर्नुहोस् त यहाँ के भएको छ, पहिला 27 थियो, फेरि 9 भयो, फेरि 3 भयो, 1/3 भयो। त यहाँ के गरेको छ भने 27 ले 3 ले डिभाइड गर्दा कति आउँछ, 9 आउँछ। त यहाँ के भएको छ, डिभाइड भएको छ, त्यो पनि केले त 3 ले। फेरि यो 9 लाई 3 ले डिभाइड गर्दा 9 लाई 3 ले डिभाइड गर्दा 3 आउँछ। 3 लाई फेरि 3 ले डिभाइड गर्दा सरी यहाँ 1 हुन्छ, बिचमा प्लसको साइन राखौँ। फेरि यो मिस्टेक भएको छ हाम्रो, यहाँ 1 हुन्छ र त्यसपछि हुन्छ 1/3। फेरि अब यहाँदेखि यहाँ हेर्ने हो भने यहाँ पनि 3 ले डिभाइड गर्दा 1 आउँछ, डिभाइड/3 डिभाइड भएको छ। फेरि यहाँ डिभाइड गर्दा 1/3 आएको छ। त यहाँ के भएको छ, डिभाइड भएको छ। त कुनै पनि स्पेशल अर्डरमा हुनु पर्यो, चाहे प्लसले बढोस्, चाहे र माइनसले घटोस्, चाहे मल्टिप्लाई होस्, चाहे डिभाइड होस्, जे पनि गर्दा कुनै स्पेशल एरेन्जमेन्ट हुनु पर्यो, त्यसलाई नै सिक्वेन्स सिरिज भनिन्छ। र सिक्वेन्स सिरिजमा एउटा मात्र फरक रहेको छ कि सिक्वेन्सलाई कमानले छुट्याइन्छ भने सिरिजलाई प्लस र माइनसले छुट्याइन्छ। अब यो त हामी सिक्वेन्स सिरिज बुझिसक्यो। अब सिक्वेन्स सिरिजको टाइप के रहेको छ। सिक्वेन्स सिरिज हाम्रो त 3 प्रकारको रहेको छ। एउटा त्यो मध्ये दुईवटा म यहाँ लेखेको छु। एउटा हुन्छ हार्मोनिक सिक्वेन्स सिरिज, र त्यो हामीलाई अहिले पढ्नु पर्दैन, त्यो 11-12 मा हुन्छ। अहिले हामी खालि क्लास 8, 9, 10 र ब्रिज कोर्स र सिटिभिटीको र इन्ट्रान्सको लागि यो रहेको छ। त्यसैले अहिले त्यो हार्मोनिक प्रोग्रेसन हामी नहेरौँ, त्यो पछि हेर्ने हो। त अहिले हाम्रो दुईवटा सिक्नुपर्ने रहेको छ। त्यो हार्मोनिकवाला त्यो 11-12 मा पढ्नुपर्छ हामीले। अहिले यो दुईवटा मात्र हामीलाई काम लाग्छ, अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज र ज्योमेट्रिक सिक्वेन्स एन्ड सिरिज। यो टाइप्स रहेको छ सिक्वेन्स सिरिजको, टाइप्स अर्थमेटिक र ज्योमेट्रिक। अब अर्थमेटिक भन्ने के हो भन्ने हेरौँ। अर्थमेटिक सिक्वेन्स सिरिज, अर्थमेटिक सिक्वेन्स सिरिजको डेफिनेसन यहाँ दिएको छ। द कमन or constant difference between any two terms of the sequence or series is known as arithmetic sequence and series। भनेको के रहेछ भने दुईवटा नम्बरहरूको बिचको निश्चित फरकलाई नै अर्थमेटिक सिक्वेन्स सिरिज भनिन्छ, यो रहेको छ नेपालीमा। अब इक्जाम्पल हेरौँ। जस्तो कि यो भयो 3, 6, 9, 12। हेर्नुहोस् त हामीहरू यो नम्बरहरूको बिचमा के को फरक रहेको छ, सब नम्बरहरूको बिचमा 3 को फरक रहेको छ नि। 3 मा 3 जोड्दा 6, 3 मा 3 जोड्दा 9, 9 मा 3 जोड्दा 12, फेरि यस्तै छन्।
त यहाँ हाम्रो के डिफ्रेन्स रहेको छ, एउटा निश्चित कन्स्ट्यान्ट र कमन डिफ्रेन्स के रहेको छ हाम्रो सबै टर्महरूमा, अथवा तीन को डिफ्रेन्स रहेको छ। यहाँदेखि हेर्दा अगाडिदेखि हेर्दा 3 ले बढेको छ र यता पछाडिदेखि हेर्दा 3ले घटेको छ, 3ले घटेको छ। त हाम्रो यो कुनै पनि दुई टर्मको बिचमा कतिको फरक हुन्छ त्यसलाई नै हामी फरकले रहेको हुन्छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ। यसको इक्जाम्पल यो भइसक्यो। अझै एउटा इक्जाम्पल हेरौँ। त योमा पनि 2ले बढिरहेको छ, त यो पनि भइहाल्यो अर्थमेटिक सिक्वेन्स सिरिज। 2ले बढेको छ हाम्रो यो पुरै सिक्वेन्स भनौँ या सिरिज, प्लस राख्दा सिरिज र कमा राख्दा सिक्वेन्स, सम्झिनु होला। अब यो अर्थमेटिक सिक्वेन्स सिरिज त भइसक्यो। यसमा के हुन्छ भने कुनै निश्चित एउटा मात्र, जस्तो कि धेरै डिफ्रेन्स हुनु हुँदैन। जस्तो कि एउटैमा यता 3ले बढ्यो, फेरि अर्कोमा 2ले बढ्छ, अर्कोमा 5ले बढ्छ, हो तब त्यो हाम्रो अर्थमेटिक सिक्वेन्स हुँदैन। कुनै एउटा निश्चित कन्स्ट्यान्ट नभए कमन एउटै हुनु पर्यो। यहाँ हेर्नु त कमन के रहेको छ 3 3 3, यहाँ 2 2 2, त कन्स्ट्यान्ट और कमन डिफ्रेन्स हुनु पर्यो। सबमा कमन डिफ्रेन्स हुनु पर्यो। यहाँ पनि 3को डिफ्रेन्स छ, यहाँ पनि 3को डिफ्रेन्स छ, यहाँ पनि 3को डिफ्रेन्स छ भने यो के रहेको छ हाम्रो अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज। ल अब अर्थमेटिक सिक्वेन्स सिरिज त बुझ्नुभयो। अब ज्योमेट्रिक सिक्वेन्स सिरिज बुझ्न कोसिस गरौँ। अब ज्योमेट्रिक सिक्वेन्सको के रहेको छ डिफिनेसन भने द कमन और कन्स्ट्यान्ट रेसियो। त्यहाँ माथिकोमा के भनेको थियो अर्थमेटिकमा डिफरेन्स, यानि कि कतिको फरक रहेको छ। यहाँ 3को फरक रहेको छ। यहाँ के भन्छ रेसियो। रेसियो भनेको तल माथिको टर्ममा आउँछ। यस्तो माथि तल माथि पनि के 2 तल 3, त यो रेसियो भइहाल्यो 2:3। त्यस्तै रेसियोको हिसाबमा द कमन और कन्स्ट्यान्ट रेसियो बिट्विन एनी टू टर्म्स, कुनै पनि दुईवटा टर्ममा एउटा कमन रेसियो हुनु पर्यो। यहाँ के छ माथिकोमा कमन डिफ्रेन्स गरेको छ 3को, भने यहाँ के हुनु पर्यो कमन रेसियो हुनु पर्यो। यस्तै रेसियो हुनु पर्यो र त्यही रेसियो अफ द टर्म बिट्विन एनी टू टर्म्स अफ द सिक्वेन्स आर सिरिज इज नोन एज ज्योमेट्रिक सिरिज। अब यसको पनि इक्जाम्पल हेरौँ। इक्जाम्पलबाट प्रष्ट रूपमा बुझिन्छ। अब इक्जाम्पल 3 9 27 81। अब यहाँ हेर्नु त यहाँ के गरेको छ, यहाँ के गरिएको छ सबमा 3ले मल्टिप्लाई गरेको छ। मल्टिप्लाई बाई 3 मल्टिप्लाई 3 9 आयो, फेरि 9 मल्टिप्लाई 3 27, फेरि 27 मल्टिप्लाई 3 81। त हाम्रो यहाँ माथिकोमा त डिफ्रेन्स बनेको थियो, यहाँ डिफ्रेन्स आयो 3को डिफ्रेन्स। अब यहाँ हेर्नुहोस् त रेसियो छ कि छैन। त रेसियो हेर्नको लागि हामी यस्तो गरौँ। आर रेसियो भनेको चाहे तल माथि राखौँ चाहे माथि तल, चाहे 9 3 राख्दा पनि हाम्रो के आउँछ, यता गयो 3 र तल 1, त 3:1 को रेसियो आउँछ। चाहे कुनै पनि दुईवटा टर्मको बिचको रेसियो हुनु पर्यो, सेम रेसियो। त यो आयो। अब फेरि हामी यो अहिले अगाडि र 3 र 9मा हेरेको थियो। अब अर्को हेरौँ 27 र 9को बिचमा। अब 27 र तल 9, त्यसको पनि के आउँछ 3 र 1, त्यसको पनि के भयो रेसियो 3:1। त हेर्नुहोस् त हाम्रो माथिमा कमन डिफ्रेन्समा खालि 3 प्लस 3 आउँदै थियो, हो त यहाँ पनि हाम्रो रेसियो 3:1 आउँदैछ, 3:1 आउँदैछ। सबमा 3ले मल्टिप्लाई भएको छ। चाहे हेर्नुहोस् यो पनि जहिले पनि यो अर्थमेटिक सिक्वेन्समा प्लस हुन्छ चाहे माइनस हुन्छ, जहिले पनि। अब यसको अझै एउटा इक्जाम्पल हेर्दा जस्तो कि यो 16 भयो, 16 माइनस 12 माइनस
ठाउँ पनि रहेनछ 16 यो पनि हाम्रो एउटा सिक्वेन्स त होइन सिरिज हो किनकि प्लस माइनसलाई छुट्याएको छ। त यहाँ पनि हेर्नुहोस् त घटेको छ नि यो 16 मा 4 घटाउँदा 12, 12 मा 4 घटाउँदा 8, 8 मा 4 घटाउँदा 8 मा 4 घटाउँदा 4। त यो पनि हाम्रो अर्थमेटिक सिक्वेन्स सिरिज नै भयो, चाहे बढ्छ या घट्छ भने त्यो अर्थमेटिक सिक्वेन्स हो। योमा के हुन्छ मल्टिप्लाई हुन्छ चाहे डिभाइड हुन्छ त्यो ज्योमेट्रिक सिक्वेन्स। अब डिभाइडवाला पनि एउटा इक्जाम्पल हेर्नु। डिभाइडवाला अर्को इक्जाम्पल हेर्नु हो भने जस्तो कि 32, 16, 8, 4 र 2। हेर्नुहोस् त हाम्रो योमा सबमा के भएको छ, डिभाइड भएको छ। कतिले त 2 ले। यहाँ पनि डिभाइड भएको छ 2 ले। के भन्छ 32 डिभाइड बाई 2 16, 62 डिभाइड बाई 2 8 र 8 डिभाइड बाई 2 4, 4 डिभाइड बाई 2 भनेको 2। त हाम्रो ज्योमेट्रिक सिक्वेन्स जहिले पनि के हुन्छ, यहाँ त मल्टिप्लाई हुन्छ चाहे डिभाइड हुन्छ। र अर्थमेटिक सिक्वेन्स सिरिजमा के हुन्छ, चाहे प्लस हुन्छ चाहे माइनस हुन्छ। त्यो कुरा याद राख्नु होला। अब हामी अगाडि बढौँ। अब यो त हामी यो अहिले मात्र टर्महरू बुझेको छौँ, जुन सिक्वेन्स भनेको के हो, सिरिज भनेको के हो, कतिवटा सिक्वेन्स र सिरिजको टाइप्स हुन्छ, त्यो टाइप्सहरूको बारेमा बुझौँ। अब हामीलाई फर्मुलातिर जानुपर्छ, फर्मुला पनि बुझ्नुपर्छ। हामीले न्युमेरिकल सल्भ गर्दा त फर्मुला नै चाहियो। र फर्मुला बुझ्नुभन्दा पहिला एउटा कुरा बुझौँ, के भन्दैछ पहिला हामी कुन टर्मलाई कसरी नोट गरिन्छ, के लेखिन्छ भन्ने कुरा बुझौँ। त्योबाट हामीलाई फर्मुला बुझ्न झन् सजिलो हुन्छ। ल अब हेर्नुहोस्, जस्तो कि नि एउटा सिक्वेन्स रहेको छ, यहाँ एउटा सिक्वेन्स। त्यो सिक्वेन्स कसरी रहेको छ भने जस्तो कि 4 भयो, 8 भयो, 12, 16, 20, 24। हाम्रो यो जुन सिक्वेन्स रहेको छ, अब कुनै पनि सिक्वेन्स, चाहे सिक्वेन्स होस् चाहे सिरिज होस्, जसको पनि पहिलो जुन नम्बर हुन्छ नि त्यसलाई ए भनिन्छ। ए फर्स्ट टर्म जुन हुन्छ कुनै पनि यस्तो सिक्वेन्स या सिरिजको पहिलोलाई फर्स्ट टर्म भनिन्छ। फर्स्ट टर्म यो फर्स्ट टर्मलाई जहिले एले डिनोट गरिन्छ। र यो जुन सेकेन्ड टर्म हुन्छ यसलाई T2 टर्म, सेकेन्ड टर्म यो टर्म हुँदा यो फर्स्ट टर्म छ भने ए, र सेकेन्ड टर्म होस् चाहे थर्ड टर्म होस् चाहे फोर्थ टर्म होस्, अब यस्तै सेकेन्डलाई T2, थर्डलाई T3, यस्तो T4, यता T5 यस्तै गरेर नोट गरिन्छ। र जुन सबभन्दा लास्टको टर्म हुन्छ नि यसलाई एल लास्ट टर्म, यसलाई दुईवटा कुराले नोट गरिन्छ, एउटा बीले और एलले। एलबाट स्टार्ट हुँदा लास्ट, यसको यो लास्ट टर्मको सुरुमा एल आउँछ, त्यसैले लास्टले पनि गर्न सकिन्छ नभए बीले। जस्तो कि पहिलो फर्स्ट टर्मलाई एले डिनोट गरियो, त्यसैले लास्ट टर्मलाई बीले, र लास्ट टर्म भन्ने एलले स्टार्ट हुन्छ त्यसैले एलले पनि यसलाई डिनोट गर्न सकिन्छ। र यसलाई यो लास्ट टर्मलाई टिएन पनि भन्न सकिन्छ, यसलाई टिएन पनि भनिन्छ। र हाम्रो यो जुन अर्थमेटिक जुन हुन्छ, अर्थमेटिक सिक्वेन्स सिरिज, हाम्रो योमा याद राख्नु होला, हाम्रो अर्थमेटिक सिक्वेन्स सिरिजमा कमन डिफरेन्स हुन्छ। कमन डिफरेन्स। अब यो कमन डिफरेन्स भनेको के हो, यसलाई डीले डिनोट गरिन्छ। यो कमन डिफरेन्स भनेको खासै केही होइन, यही हो हामीले यता पढेको थियौँ कमन डिफरेन्स। त यता हेर्नुहोस् त कतिको डिफरेन्स छ, 3 ले बढेको छ, यो 3 ले बढेको छ, यो पनि 3 ले बढेको छ। त यही हाम्रो कमन डिफरेन्स हो। अब कमन डिफरेन्सलाई हामीले डीले डिनोट गर्छौँ र यसको फर्मुला रहेको छ T2 माइनस ए। अब माथिको नै इक्जाम्पल हेरौँ यतैको, यहाँबाट हेर्नुहोस् त कमन डिफरेन्स सेम आउँदैछ कि छैन। मैले भने यो कमन डिफरेन्स हो, अब यही आउँदैछ कि छैन। त अब T2 हाम्रो के रहेको छ, 6 रहेको छ, त 6 हालिदिने। र ए भनेको फर्स्ट टर्म के रहेको छ 3, त 3 हाल्न, माइनस गर्दा 3 आयो। त
त हाम्रो कमन डिफरेन्स 3 हो, यहाँ पनि 3 हो। त यो कुरा त हाम्रो मिल्यो। अब यो ज्योमेट्रिकमा के भनेको थिएँ, ज्योमेट्रिक सिक्वेन्स सिरिजमा यहाँ हाम्रो कमन और कन्स्टेन्ट रेसियो हुन्छ। अब रेसियो निस्काउँ ज्योमेट्रिक सिरिजको यही इक्जाम्पलको कमन रेसियो आर रेसियोको आर भयो। यसको फर्मुला हुन्छ T2/A। अब T2/A, अब T2 के रहेको छ, यसको 3 रहेको छ, 3 ए T2 रहेको छ 9, सरी है, T2 भयो 9 र फर्स्ट टर्म भयो 3। अब डिभाइड गर्दा कति आउँछ हामीलाई 3। त हेर्नुहोस् त हामीले पनि यता कमन रेसियो के लेखेको छौँ 3 3 3। त हाम्रो कमन रेसियो पनि के भयो, यही भयो। यता कमन डिफरेन्स यो भयो। त अब हामी सबै कुरा त बुझि नै सक्यो। अब अगाडि हामी फर्मुलाहरू हेरौँ। अब जुन हाम्रो हुन्छ ज्योमेट्रिक सिक्वेन्स र सिरिज, यसलाई ज्योमेट्रिक प्रोग्रेसन पनि भनिन्छ। अब ज्योमेट्रिक प्रोग्रेसनमा कुनै पनि टर्मको लागि कुन फर्मुला रहेको छ, जस्तो कि T4 निस्काउने, T5 निस्काउने। अब यहाँ हाम्रो टर्महरू हुन्छ। अब भन्छ हामीलाई 10औं नम्बरको टर्म निस्काउन हो, त त्यसको लागि कुन फर्मुला रहेको छ, यो फर्मुला रहेको छ हाम्रो। सरी, यता मिस्टेक भएको छ, यहाँ अर्थमेटिक हुन्छ, एपी बुझौँ, अर्थमेटिक प्रोग्रेसन यो भयो हाम्रो एपी र यो हाम्रो जीपी ज्योमेट्रिक प्रोग्रेसन। यो मिस्टेकली यहाँ अगाडि पछाडि लेखाएको छ, ज्योमेट्रिक र प्रोग्रेसन हटाउनुहोस्। ज्योमेट्रिक प्रोग्रेसन यो हाम्रो अर्थमेटिकमा कुनै पनि टर्म निस्काउनको लागि के फर्मुला रहेको छ, A + n - 1 × D। अब हामीले जति नम्बरको टर्म भन्छ निस्काउन, त्यहाँ यो n को ठाउँमा त्यति नै नम्बर हाल्ने हो। र ए त हामीलाई थाहा नै छ, ए भनेको फर्स्ट टर्म हो र कमन डिफरेन्स भनेको डी हो। यहाँ कतिको कमन डिफरेन्स रहेको छ, 4 4 को, +4 त यो हाम्रो 4 पनि कमन डिफरेन्स हो। त यही हामीलाई डी थाहा भयो। त अब कमन यो हाम्रो टर्म निस्काउने फर्मुला भयो। अब डी फाइन्ड गर्ने फर्मुला म यहाँ पहिला पनि लेखिसकेको छु, T2 - A। यहाँ पनि त्यही छ, T2 - A कमन डिफरेन्स निस्काउने फर्मुला। र हाम्रो अर्थमेटिक मिन अहिले नबुझौँ, पहिले यता हेरौँ ज्योमेट्रिकमा। अब ज्योमेट्रिकमा के रहेको छ, ज्योमेट्रिकको पनि कुनै पनि टर्म निस्काउनको लागि हामीलाई भन्ने छ 10 टर्म निस्काउन हो, त यो n को ठाउँमा 10 हाल्ने हो। र ए भनेको फर्स्ट टर्म भयो र आर भनेको कमन रेसियो भयो, यो T2/A। यहाँ कमन रेसियो T2/A। यसरी T2/A गर्ने, पहिला आर निस्काउने, त्यसपछि n को भ्यालु हाल्ने, n - 1 गर्ने हो, त हाम्रो टर्म आउँछ। यो भयो त कमन रेसियो आउँछ। कमन रेसियो फर्मुला छ T2/A। अब हामीलाई ज्योमेट्रिक मिनमा तपाईँलाई हल्का कन्फ्युजन हुनसक्छ, त्यो पनि हेरिहालौँ। हेर्नुहोस्, अब अर्थमेटिक मिन रहेको छ नि, हो त कुनै पनि एउटा अर्थमेटिक हामी सिक्वेन्स लेखिहालौँ, कुनै पनि एउटा। त हाम्रो एउटा अर्थमेटिक सिक्वेन्स के भयो, 5 10 15 र 20 सिक्वेन्स रहेको छ, कमाले छुट्याउने हो, र 25। अब नि अर्थमेटिक सिक्वेन्स त यो भइहाल्यो। अब अर्थमेटिक मिन भनेको के हो भने, कुनै पनि नि 3वटा नम्बरको बिचमा रहेको जुन हुन्छ नि, बिचमा रहन्छ, त्यसलाई नै हामी अर्थमेटिक मिन भन्छौँ, एएम अर्थमेटिक मिन सर्टकटमा। र चाहे 3वटा नम्बरको बिचको नम्बरलाई हामी अर्थमेटिक मिन भन्छौँ, चाहे 5वटाको बिचको नम्बरलाई यस्तो बिचमा पर्नु पर्यो, जस्तो कि साइडमा 2वटा र यता पनि 2वटा हो, त यो हाम्रो भइहाल्छ अर्थमेटिक मिन, बराबर हुनु पर्यो। यो त भयो अर्थमेटिक मिनको इक्जाम्पल एएम। अब हेरौँ ज्योमेट्रिक मिनको इक्जाम्पल। ज्योमेट्रिक मिनको लागि एउटा ज्योमेट्रिक सिक्वेन्स लेखिहालौँ। ज्योमेट्रिक सिक्वेन्स यो भयो 3 9 27।
त यो जुन तीनवटा टर्म भयो यसमा बिचको रहेकोलाई हामी ज्योमेट्रिक मिन भन्छौँ जिएम। यस्तो यो केही होइन, जस्ट सिम्पल बुझ्नुहोस्, यो कुनै पनि टर्मको बिचको नम्बरलाई ज्योमेट्रिक मिन नभए अर्थमेटिक मिन भनिन्छ। अर्थमेटिक सिक्वेन्स भयो अर्थमेटिक मिन र ज्योमेट्रिक सिक्वेन्स भयो भने ज्योमेट्रिक मिन। अब यो तीनवटामा मात्र मिन हुँदैन, पाँचवटामा पनि हुनसक्छ, खालि बराबर हुनु पर्यो। जस्तो कि यो बिचको भयो नि, हो त यता एउटा छ। अब कतै यस्तो पनि हुन्छ 3 6 9 27 81 2 4 3 243। त यहाँ पनि हेर्नुहोस् त, बिचको नम्बर पनि दुवै साइडमा बराबर नम्बर हुनु पर्यो। त यहाँ बिचमा 27 रहेको छ भने यो 27 पनि हाम्रो जिएम ज्योमेट्रिक मिन। अर्थमेटिकमा पनि सेम छ, बिचको नम्बर हुनु पर्यो, दुवै साइडमा बराबर हुनु पर्यो, त्यो मिन छ। यो मिन निस्काउने फर्मुला यता रहेको छ। अब अर्थमेटिक मिन निस्काउने फर्मुला रहेको छ a + b/2। ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म, डिभाइड बाई 2 गर्ने। र ज्योमेट्रिक मिन भनेको पनि त्यही रहेको छ, √अन्डर फर्स्ट टर्म इन्टु लास्ट टर्म। अब हाम्रो नि कमन डिफ्रेन्स निस्काउने अर्को फर्मुला के रहेको छ, जुन मिनको टर्म अर्थमेटिक मिनको टर्ममा के रहेको छ, b - a यो n ड्यास + 1। यो n ड्यास भनेको नम्बर अफ मिन, कतिवटा मिन छ। र यो अब जिएममा हेर्ने हो भने कमन रेसियो इन टर्म अफ मिन, त्यहाँ पनि मिनको टर्ममा, यहाँ पनि मिनको टर्ममा। म यस्तो दुवैतिर किन गरेर लेखेको छु, जुन कम्पेरिजन गरेर पढाउन, यसरी कम्पेरिजन गरेर पढ्नमा हामीलाई सजिलो हुन्छ र याद पनि छिटो हुन्छ। त्यसैले b/a फर्स्ट टर्म डिभाइड बाई लास्ट होइन, यो b भनेको लास्ट टर्म डिभाइड बाई फर्स्ट टर्म, यता 1 डिभाइड बाई n ड्यास भनेको नम्बर अफ मिन। यो ज्योमेट्रिक सिरिजमा रहेको छ, ज्योमेट्रिक प्रोग्रेसन नभए ज्योमेट्रिक सिक्वेन्स, यसलाई ज्योमेट्रिक मिन बुझ्नु होला। यो n ड्यास भनेको ज्योमेट्रिक मिन। अब यो त भइहाल्यो। अब हामीलाई के रहेको छ, सम अफ द टर्म। अब जस्तो कि हाम्रो यही टर्महरू रहेको छ, सुरुदेखि 4 देखि यो 24 सम्म रहेको छ, 6वटा टर्म, 1 2 3 4 5 6, 6वटा टर्म रहेको छ। अब यो 6वटा टर्मलाई एकैपल्ट कसरी जोड्ने, त्यसको लागि हाम्रो यो फर्मुला रहेको छ। अर्थमेटिक सिक्वेन्स रह्यो भने यो अर्थमेटिकवाला फर्मुला युज गर्ने, ज्योमेट्रिक रहन्छ भने हामीले यो ज्योमेट्रिकवाला युज गर्ने हो। त अब यो अर्थमेटिकमा के गर्ने, n/2 ब्र्याकेटमा 2a + n - 1 इन्टु d यो गर्ने हो। र ज्योमेट्रिकमा के गर्ने हो, ज्योमेट्रिकमा पनि त्यही छ, a r भनेको कमन रेसियो र कतिवटा नम्बर छ, यो n भनेको कतिवटा नम्बर रहेको छ डिए को सिक्वेन्समा। यहाँ 6वटा रहेको छ भने 6 लेख्ने, 10वटा हुन्छ 10 लेख्ने। त्यसैले जतिवटा टर्महरू हुन्छ त्यति नम्बर लेख्ने हो। र r भनेको कमन रेसियो नै भइहाल्यो -1। र हाम्रो यो अर्थमेटिक समको अर्को पनि फर्मुला रहेको छ n/2 a + l। र यहाँ ज्योमेट्रिकको पनि अर्को फर्मुला रहेको छ LR। L भनेको लास्ट टर्म, R भनेको कमन रेसियो -a फर्स्ट टर्म, a भनेको फर्स्ट टर्म, कमन रेसियो -1। ल आजको लागि हाम्रो क्लासमा यति नै। यो आज हामी खालि अर्थमेटिक सिक्वेन्स के हो र त्यसको फर्मुलाहरू के रहेको छ यति मात्र पढ्यौँ। र अब हाम्रो नेक्स्ट क्लासमा हामी यो अर्थमेटिक सिक्वेन्स र सिरिजको न्युमेरिकल गर्नेछौँ। आजको लागि यति नै हो, मैले यति नै गरेँ आजको लागि। हाम्रो यो एजुकेसनल च्यानललाई प्लिज लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, जुन हामीहरूलाई पनि हौसला मिलोस् र हामीलाई पनि हाम्रो मेहनतको लागि यति पनि गरिदिनु होला तपाईँहरूलाई। ल, थ्याङ्क यू।